नमस्कार, सुनगावा खबरमा म निरु गोइहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। कर्णाली रारा पर्यटन वर्षको खर्चमा लाखौं अनियमितता भएको लेखा समितिको ठहर। अनियमिततामा संलग्नहरूलाई कारवाही गर्न समितिद्वारा मुख्यमन्त्रीलाई निर्देशन। कर्णाली सरकारले संसदमा टेबल गरेको सार्वजनिक प्रसारण विधेयकप्रति महासंघको आपत्ति। सरकारवालाहरूसँग छलफलै नगरी विधेयक ल्याइएको भन्दै सरकारको नियतप्रति प्रश्न। महाशिवरात्रिको अवसरमा सुर्खेत लगायत देशभरका शिवालयमा दर्शनार्थीको कुइसो। यो पर्वका दिन रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास। कर्णालीको राजधानी वीरेन्द्रनगरमा लागू औषध ओसार पोसार गर्नेको संख्या बढ्दै। यो वर्षको सात महिनामा गत वर्षको भन्दा दोब्बर व्यक्ति पक्राउ। कर्णालीका सुकुम्बासीद्वारा राजस्व तथा करमा छुट दिन माग। भूमि ऐन निर्माण गरी भूमिहीन सुकुम्बासी समस्या समाधान गरिने मन्त्री केसीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले मुगुको रारा तालबाट वैशाख 1 गते उद्घाटन गरेको कर्णाली रारा पर्यटन वर्ष 2075 प्रदेश सरकारले 37 लाख भन्दा बढी अनियमितता गरेको पाइएको छ। सार्वजनिक लेखा समितिले 5 महिना लगाएर गरेको छानबिनका क्रममा उक्त रकम अनियमितता भएको निष्कर्ष निकालेको हो। समितिले अनियमितता र भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्न निर्देशन दिँदै मुख्यमन्त्रीलाई प्रतिवेदन समेत बुझाएको लेखा समितिका अध्यक्ष दिनबन्धु श्रेष्ठले बताउनुभयो। यो रारा मौसममा खर्च गर्दा तपाईँको सार्वजनिक खरिद ऐनलाई टेक्नु पर्थ्यो। त्यहाँनिर हामीले वित्तीय अनुशासन पनि देख्दैनौँ। विभिन्न त्यो प्रक्रिया जुन पुर्याउनु पर्थ्यो, अन्दाजी पनि तपाईँको एउटा यति रकम खर्च हुने भन्ने किसिमले पनि एउटा चाहिँ उहाँहरूले पास गर्नु पर्थ्यो। त्यहाँनिर उहाँले कहीँ पनि टेकेका थिएन। सम्पूर्ण रकम खर्च भयो, तर त्यो उहाँले गर्ने प्रतिक्रियालाई हामीले के निर्णयमा पुग्यो भने अनियमितता भयो। तर हामीले विभिन्न दृष्टिकोणबाट अध्ययन गर्दा एउटा व्यावहारिक दृष्टिकोणले पनि कर्णाली प्रदेश सरकारको तर्फबाट सम्पूर्ण उपसमितिको रिपोर्ट, हाम्रो अध्ययन, रायाबाट उपलब्ध डकुमेन्टहरू, हामीले माननीय मुख्यमन्त्रीलाई पनि कारवाही गर्नु, उहाँले त्यो अध्ययन गर्नुहुन्छ होला। यसमा रारा मौसममा त्यो अनियमितमा को मुसिनु भएको छ, त्यसपछि हामीले नाम किताब गरेका छौँ, त्यो हेरेर अध्ययन गरेर अनियमितता भयो र त्यो अनियमितता गर्नेहरूलाई कारवाही गर्नुपर्छ भने हामीले दियौँ। त्यो अध्ययनबाट उहाँले निकालेको छ। महालेखा परीक्षकको प्रतिवेदनमा कर्णाली रारा पर्यटन वर्ष उद्घाटनका क्रममा प्रदेश सरकारले 87,18,973 रुपियाँ 79 पैसा खर्च भएको देखाएको छ। प्रदेश सरकारले जेठ 25 गते संसदमा 49,41,795 रुपियाँ खर्च भएको विवरण पेश गरेको थियो। उता छानबिन उपसमितिलाई सरकारले बुझाएको विवरणमा पनि फरक फरक तथ्याङ्क प्रस्तुत गरिएको थियो। समितिका अध्यक्ष श्रेष्ठले कार्यक्रमको लागत अनुमान बिनै मन्त्रालयहरूलाई खर्च गर्ने अख्तियारी दिएको, कतिपय मन्त्रालयले तोकिएको खर्च सीमा भन्दा झण्डै दोब्बर रकम आर्थिक नियम र प्रक्रिया विपरीत खर्च गरेको बताउनुभयो। छानबिन उपसमितिका सदस्य गोपाल शर्माले नियम प्रक्रियाका हिसाबले सम्पूर्ण खर्च अनियमितता र भ्रष्टाचार भए पनि व्यवहारिक हिसाबले सरकारले संसदमा उल्लेख गरेको विवरणलाई आधार मानिएको बताउनुभयो। खर्च गर्ने प्रक्रिया नै अनियमित छ, होइन? जस्तो पहिले के गर्नुपर्छ भने लागत अनुमान गर्नुपर्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि लागत अनुमान गर्नुपर्छ भन्ने हुन्छ, सार्वजनिक खरिद ऐनको नियम हो त्यो। त्यो नियमअनुसार कुनै पनि लागत अनुमान इस्टिमेट तयार छैन। अब त्यो हुँदाखेरि अनि खर्च गर्ने अख्तियारी मात्रै दियो। अख्तियारी दिँदाखेरि अख्तियारी योभित्र सीमित हुनु भनेर कुनै मन्त्रालयले लेख्यो, त्योभित्र पनि सीमित भइएन, त्यसको भन्दा डबल खर्च गरियो। र त्यसो गर्दा सरकारको प्रस्तुतिलाई पनि अर्को आधार हामीले बनायौँ। सरकारको प्रस्तुति यसबारे के भयो भन्दाखेरि सदनमा, सम्मानित सदनमा कुरा उठिसकेपछि उहाँले बकायदा विवरणसहित प्रस्तुत गर्नुभयो। अर्थमन्त्रीज्यूले यो हो, यो हो, यो यो हो भनेर भन्नुभयो, विवरणसहित पेस गर्नुभयो। र पर्यटन बोर्डबाट आएको 14 लाख र सरकारको खुद खर्च 49 लाख समथिङ त्यहाँ हजुरसँग त्यो छ। त्यसो गर्दाखेरि अब फेरि टेक्ने ठाउँ के बनाउँ त हामीले भन्दा पहिलो हाम्रो निष्कर्ष यो सम्पूर्ण प्रक्रियामै अनियमितता छ। रकम एमाउन्टमा जान सकिएन क्या हामी। एमाउन्ट के हो भन्दाखेरि बिलहरू त छन्, बिलहरूलाई आधार मान्यो भने त 78 लाख नै छ नि। तर ती बिलहरू पनि हामीले हिसाब गरेका छौँ,
ती बिलहरू पनि कस्ता प्रकृतिका छन् भन्ने उपसमितिले लेख्या छ, प्रतिवेदनमा उल्लेख छ। विभिन्न मन्त्रालयका बिलहरूलाई हामीले विश्लेषणसहित राखिदिएका छौँ। त्यस्तै छानबिनका लागि गठित उपसमितिका संयोजक करवीर शाहीले भने आफूहरूले मागेका कतिपय बिल भरपाईहरू पनि सरकारले उपलब्ध गराउन नसकेको भन्दै एउटा शीर्षकमा विभिन्न मन्त्रालयले खर्च गरेको बताउनु भयो। अन्तिम खर्चको हिसाब गर्ने मैले पो त्यहाँ हेर्दाखेरि उहाँहरूले पहिला प्रश्न 87 लाखको गर्नुभयो, होइन 87 लाखमा कुनै पनि हालतमा 78 भन्दा माथि लेख्नै सकिँदैन खर्च भनेर उनी भनिहाल्छ कि। त्यसपछि 9 लाख उसले हटाइदिएर बाँकी 78 लाखमा त खर्च कागजको आधारमा खर्च लेखिदिएछ उसले। र त्यहाँ के क्लियर भनिहाल्छ भने यो महोत्सवमा यो चाहिँ के उद्घाटन समारोहमा विभिन्न मन्त्रालयबाट खर्चका शीर्षकहरू उस्तै शीर्षकहरू विभिन्न मन्त्रालयबाट भएको हुनाले यो चाहिँ बिल यकिन गर्न नसकिएको भनेर भनिहाल्छ उसले आफूले। किन भन्दा एउटै शीर्षक खाना कृषिले पनि खुवाएको छ, पर्यटनले पनि खुवाएको छ भने कसको बिल अधिकारी हो त? बिलमा होटलका बिलहरू दुईटैतिर उनी नै छन् कि। समितिको अध्ययन प्रतिवेदन अनुसार एउटै होटलले फरक फरक मन्त्रालयलाई दिएको बिलमा दर रेट फरक देखिन्छ। मन्त्री परिषदको चैत 28 गते बसेको बैठकले उद्घाटन कार्यक्रमका लागि विभिन्न जिम्मेवारी तोकेर 5 मन्त्रालय र मुगु जिल्ला समन्वय समितिलाई 46 लाख रुपियाँ खर्च गर्ने गरी स्वीकृति दिएको थियो। मन्त्रालयहरूले भने 78 लाख 15 हजार खर्च गरेका छन्। कर्णाली प्रदेश सरकारले संसदमा टेबुल गरेको कर्णाली प्रदेश सार्वजनिक प्रसारण सम्बन्धमा कानून व्यवस्थापन गर्न बनेको विधेयक 2075मा संचार माध्यमलाई अङ्कुश लगाउन खोजेको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। सोमबार वीरेन्द्रनगरमा एक कार्यक्रमको आयोजना गरी महासंघले उक्त विधेयकप्रति आपत्ति जनाएको हो। कार्यक्रममा बोल्दै संचारकर्मीहरूले कर्णाली सरकारले सरकारवाला पक्षसँग सहकार्य र समन्वय नै नगरी विधेयक ल्याएको भन्दै सरकारको नियतप्रति नै प्रश्न गरेका थिए। संविधानले प्रदान दिएको अधिकार संवैधानिक एउटा चाहिँ अधिकारलाई ऐन कानुनहरूले गर्न त सक्ला, त्यसमा लड्न सकिन्छ, तर चाहिँ समयमै अझ सावधान भएर त्यसतर्फ चाहिँ ध्यान दिनु जरुरी छ। अब कस्तो पनि ड्राफ्ट आएको छ त्यो हेर्न पाइएको छैन। कानुन निर्माणको प्रक्रियामा छौँ र त्यो कानुन निर्माणको मिडियाको एउटा कानुन प्रसारण सम्बन्धीको कानुन उहाँहरूले पेस गर्नुभएको छ, त्यो उहाँहरूले हामीसँग छलफल पनि गर्नु भएन र गरिसकेको कुरा अहिलेसम्म हामीले पढ्न पनि पाएको छैनौँ। खासमा यहाँ त अझ रियल कुरा गर्दा करिब करिब सबै साथीहरूले पढ्न पाउनु भएको छैन, नपढेपछि त्यो कहाँ समस्या हो भन्ने कुरा समस्यै हुन्छ। त्यस कारण यहाँ अहिले कमेन्ट गर्ने अवस्थामा हुनुहुन्न, संशोधन हाल्ने नै विकल्प होला किनभने प्रक्रियामा त सिरिसक्यो एउटा, त्यस कारण संशोधन हाल्ने गरिकन एक दुईजना मान्यजीसँग मैले पनि यसो कुराकानी गरेको थिएँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, ठिक छ त्यस्तो हो भने हामी संशोधन हाल्छौँ उहाँहरूले गर्नुभएको छ। सबभन्दा हामीसँग नै थाहा भएन, हामीले पनि अनुभिज्ञ नै भयो, अझै पनि अब 72 घन्टाभित्र भोलि अन्तिम दिन रहेछ, 72 घन्टा हिसाब गर्ने भने अस्तिदेखि भोलि पुग्दो रहेछ, त्यही भएर भोलि 10 बजे हामीले संशोधन अब आज हामीले बरु त्यो हेरौँ ड्राफ्टमा आगाउँ हेरौँ न कतिपय बुझाउन दिएर संशोधनलाई तपाईँको लियो भने त्यसले सजिलो होला। यसमा यो यसको सैद्धान्तिक पक्षमा नै कुरा गर्नु पर्दाखेरि चाहिँ यो संविधानको धारा 19 अन्तर्गत चाहिँ विधेयक बनेको देखिन्छ, होइन? त्यसमा चाहिँ सबै जस्तो विद्युतीय प्रकाशन प्रसारण तथा छापा भनेको छ त्यो 19 धारामा, तर यो विधेयकले चाहिँ अनलाइन भन्ने शब्द कहीँ पनि उल्लेख गरेको पाइँदैन। यो मात्र होइन कि यहाँको सबै मान्यदेखि लिएर स्थानीय सरकारले समेत अनलाइन चाहिँ सञ्चार माध्यम हो भन्ने कुरा चाहिँ त्यो आत्मसात गरेको देखिँदैन, त्यो उहाँहरूको कमजोरी रह्यो, हाम्रो तर्फबाट पनि त्यो भन्न सकेका छैनौँ। अब त्यो हुनाले यसमा चाहिँ अनलाइन नै थप्न सैद्धान्तिक रूपमा यो थप्न चाहिँ जरुरी छ। अफिसमा काम गर्ने अर्गनाइजेसनले कम्तीमा त्यो विषयमा अलरेडी पत्रकारहरूलाई राखेर छलफल गर्नुपर्छ, त्यो खोइ अहिले आएर हामी एकाएक अब के चाहिँ हामी पनि कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय कोषाध्यक्ष सूर्यमणि गौतमले कर्णाली सरकारले संसदमा टेबुल गरेको विधेयक हुबहु केन्द्रले तयार पारेको डमी भएको बताउनुभयो। गौतमले सरकारले अति आवश्यकीय भौतिक पूर्वाधार लगायतका कानून निर्माण गर्नुको साटो यसरी सरकारवालाहरूसँग छलफल नै नगरी विधेयक ल्याइनुले सरकारको नियतप्रति नै प्रश्न गर्नुभयो। यो आफै कर्णाली प्रदेश सरकारले यहाँको एक्सपर्टहरूले आफैले बनाएको यो मसौदा होइन, केन्द्रको कानुन मन्त्रालयले गरेको डमी कानुन हो, त्यो विधेयक हो, त्यसलाई चाहिँ उहाँहरूले यहाँ पठाउनु भयो। अनि अब संसदलाई चाहिँ बिजनेस दिनलाई अब किनभने 40-50 जना पाल्नु पऱ्यो, संसद पनि चलाउनु पऱ्यो, ल र कर्मचारीले अलिअलि काटछाट गरे, मन्त्रीलाई खासै थाहा पनि भएन, सबको पनि गर्नु भएन, ल र सचिवालयमा दर्ता गरे, दर्ता गरे छलफल सुरु गर्नु पऱ्यो। मलाई यस सम्बन्धमा
यो अब अन्नाउन्ली भनौँ कि के भनौँ, मलाई चाहिँ हामीले मैले व्यक्तिगत रूपमा बुझेको चाहिँ त्यही हो है। कति धेरै जनतासँग जनजीविकासँग जोडिएका कानुन नभएर हाम्रा पूर्वाधार निर्माणका कुराहरू, सामाजिकरणका सुधारका कामहरू, यति कामहरू रोकिएका छन् है। हतार हतार यो सार्वजनिक प्रसारण ल्याएर रेडियो र टेलिभिजनलाई चाहिँ लगाउँछु भन्ने सोचिया हो कि थाहा छैन, तर मलाई लाग्छ यो अहिले तत्कालै यो कानुन आवश्यकता पनि छैन। त्यस्ता खालका सञ्चार सम्बन्धी कानुनहरू ल्याउन सक्थ्यो, तर भइरहेका चिजलाई रेडियोबाट पाएर यो चाहिँ बन्दै गर्ने खालको चाहिँ जुन खालको कानुनको परिक्रमा गरिएको छ, मलाई लाग्छ यो आपत्तिजनक छ। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रमेश विष्टले तिनै तहका सरकारले कानून निर्माण गर्दा संविधानको मर्म विपरीत नआउन आग्रह समेत गर्नुभयो। कुनै पनि कानून ल्याउनुभन्दा अगाडि सरकारवालाहरूसँग पर्याप्त छलफल गर्नुपर्छ। सरकारवालाहरूले आफ्ना सरकार व्यक्त गरिसकेपछि मात्रै ती कानुनहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो। र यो सञ्चार सम्बन्धी यो प्रदेश कर्णाली प्रदेश लगायतको जुनसुकै ठाउँमा पनि एन कानुनहरू आउँदाखेरि यो क्षेत्रको सबैभन्दा ठुलो स्टेक होल्डर भनेको पत्रकार महासङ्घ हो। पत्रकार महासङ्घ सहितका सङ्घ संस्थासँग छलफल परामर्श गरेर मात्रै अगाडि बढाइयोस्। त्यो गर्यो भनेदेखि प्रेस स्वतन्त्रताको रक्षा हुन्छ र हाम संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संविधानले ग्यारेन्टी गरेको प्रेस स्वतन्त्रताको सङ्कुचन नहुने गरेर एनका धाराहरू आउनुपर्छ। उहाँले देशभर नै तीन तहका सरकारले निर्माण गरेका कानुनहरूमा सञ्चार माध्यमलाई अङ्कुश लगाउन खोजिएको भन्दै त्यसप्रति पत्रकार महासङ्घ चनाको भएको बताउनुभयो। जिम्मेवारीभित्र परेका विषयहरू भनेको मूल रूपमा प्रेस स्वतन्त्रताको रक्षा गर्नु हो। अब कानुनी रूपमै केही गडबडी भयो अथवा प्रेसलाई सङ्कुचित हुने किसिमका प्रावधानहरू आयो भने पत्रकार महासङ्घले आफ्नो दायित्व पनि पुरा गर्न सक्दैन र हामी संविधान प्रदत्त अधिकारको उपभोग गर्नबाट पनि परिचित हुन्छौँ। त्यो कारणले अहिले हाम्रो सबैभन्दा बढी ध्यान तिनै तहमा बन्ने कानुनहरू कस्ता बन्छन् र ती कानुनमा कसरी हाम्रा अधिकारहरूलाई सुरक्षित गर्ने भन्ने मुद्दा नै सबभन्दा ठुलो कुरा हो। कतिपय सन्दर्भमा सरकारले यो कानुन बनाउने मौकामा अथवा यो अवसरलाई उपयोग गरेर अलिकति कहीँ नियन्त्रण गर्न सकिन्छ कि अथवा जरुरी छ कि भन्ने कोणबाट पनि कानुनका ड्राफ्टहरू आएको छ र तिनै तहका सरकारहरूले त्यस्ता खालका कानुनहरू लिएर आउने प्रयास गरेका छन्। कार्यक्रममा जिल्ला स्थित विभिन्न सञ्चार गृहका सञ्चार कर्मीहरू तथा सञ्चार उद्यमीहरूको सहभागिता समेत रहेको थियो। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवका पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू सोमबार बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्छन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। माघमा महादेवको रुद्रत्व अर्थात जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख, बिरुवा तथा झार उनै महादेवको शिवत्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रत मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्य बत्ती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकुट र किरातेश्वरका संगीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पछिल्लो समयमा लागु औषध प्रयोगकर्ता र ओसार पोसार गर्नेको संख्या फत्तै बढेको छ। विगतका वर्षहरूको तुलनामा भन्दा यो वर्षको सात महिनाको अवधिमा करिब दोब्बर व्यक्ति लागु औषध सहित पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब निरीक्षक प्रदीप बहादुर छेत्रीले आर्थिक वर्ष 2073-74 सालमा 52 ग्राम 774 मिलिग्राम लागु औषध ब्राउन सुगर बरामद गरेको जानकारी दिनुभयो। सोही आर्थिक वर्षमा 33 जना पुरुष तथा 2 जना महिला पक्राउ परेको प्रहरी नायब निरीक्षक छेत्रीको भनाइ छ। साथै आर्थिक वर्ष 2074-75 प्रहरीले 51 जना पुरुष र 5 जना महिलालाई लागु औषध ओसार पसार तथा कारोबारको अभियोगमा पक्राउ गरेको थियो भने चालु आर्थिक वर्षको सुरुवाती 7 महिनामा गत वर्षको भन्दा दोब्बर व्यक्ति पक्राउ परेका छन्। लागु औषध मुद्दामा अहिलेसम्म 87 जना पुरुष र 14 जना महिला पक्राउ परेको नायब उपरीक्षक छेत्रीको भनाइ छ। ग्राम 270 मिलिग्राम गाजा 181 ग्राम 500 मिलिग्राम नाइट्राइट ट्याब्लेट 157 ट्याब्लेट र यसमा महिला पुरुष गरेर टोटल 101 जना समाते छ अहिलेसम्म भने पुरुष सङ्ख्या 87 महिला सङ्ख्या 14। जिल्ला प्रहरी कार्यालय सुर्खेतले हालसम्म 64.540 ग्राम ब्राउन सुगर 44.70 ग्राम गाँजा 181.5 ग्राम र लागु औषध निट्राफेट 10 नामक 157 ट्याब्लेट बरामद गरेको हो। प्रहरीको सक्रियताका कारण बढी समातिएको भन्दै डिएसपी छेत्रीले यसको नियन्त्रणमा प्रहरीले विशेष योजनाका साथ अगाडि बढेको समेत दावी गर्नुभयो। हामीलाई रिपोर्ट आइसकेपछि हामीले विशेष अभियान सञ्चालन गरेका छौँ जसको परिणाम नाका रोग भित्रिँदै गरेको अवस्थामा नै हामीले यो परिणाम गर्छौँ। यो हामी चाहिँ सुरक्षा रणनीति नै हामीले बनाएका छौँ जस अन्तर्गत हामी लागु औषधलाई भित्रिनभन्दा अगाडि नै यहाँको जनमानसमा फैलिनुभन्दा अगाडि नै नियन्त्रणमा लिने कोसिस गर्छौँ। उता जिल्ला प्रहरी कार्यालय सुर्खेतका एसपी बसन्त रजोरेले लागु औषधको कारोबारमा सुर्खेत पहिलेदेखि हब भएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले भदौदेखि उत्कृष्ट प्रहरी पुरस्कार प्रदान समेत गर्दै आइरहेको छ। कर्णालीका सुकुम्बासीहरूले राजस्व तथा करमा छुट दिन माग गरेका छन्। सुकुम्बासीहरूले कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीलाई ज्ञापन पत्र बुझाउँदै सुकुम्बासी अव्यवस्थित तथा बाढी पीड़ितहरूको लागि कुनै पनि प्रकारका कर तथा राजस्वमा छुटको व्यवस्था गर्न माग गरेका हुन्। सुकुम्बासी परिवारका युवा तथा बालबालिकाहरूलाई विभिन्न खाले प्राविधिक शिक्षा तथा सिपमूलक तालिमहरू निशुल्क सञ्चालन गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुतालाई संविधानमै मौलिक अधिकारको रूपमा उल्लेख गरिसकेको सन्दर्भमा यसलाई प्रभावकारी कानूनी व्यवस्था गर्नुपर्ने, प्रत्येक सुकुम्बासी अव्यवस्थित बस्तीमा एक घर एक रोजगारीको व्यवस्था गर्न माग गरिएको सुकुम्बासी संघ कर्णाली प्रदेशका अध्यक्ष यामबहादुर मल्लले बताउनुभयो। सुकुम्बासी तथा बाढी पीड़ितहरूका लागि निशुल्क घर निर्माण, स्वास्थ्य सेवा र उच्च शिक्षाको सेवा उपलब्ध, भूमिको वर्गीकरण, जनआन्दोलनका क्रममा भएका घाइतेहरूलाई राहत तथा रोजगारीको पहल गर्नुपर्ने मागहरू पेश गरिएको अध्यक्ष मल्लले जानकारी दिनुभयो। यता कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले कानून बनाएर भूमि सम्बन्धी समस्या समाधान गरिने बताउनुभयो। मन्त्री केसीले कर्णालीमा रहेको सबै खाले भूमिको समस्या समाधान गर्न, भूमि सम्बन्धी समस्या समाधान तथा व्यवस्थापनका लागि समिति गठन गर्न लागेको जानकारी समेत दिनुभयो। भूमिहीन सुकुम्बासी र सीमान्तकृत समुदायको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउँदै मन्त्री केसीले भूमि ऐन ल्याउन सरकार लागेको जानकारी दिनुभयो। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली रारा पर्यटन वर्षको खर्चमा लाखौं अनियमितता भएको लेखा समितिको ठहर। अनियमिततामा संलग्नहरूलाई कारवाही गर्न समितिद्वारा मुख्यमन्त्रीलाई निर्देशन। कर्णाली सरकारले संसदमा टेबुल गरेको सार्वजनिक प्रसारण विधेयकप्रति महासंघको आपत्ति। सरकारवालाहरूसँग छलफल नै नगरी विधेयक ल्याइएको भन्दै सरकारको नियतप्रति प्रश्न। महाशिवरात्रिको अवसरमा सुर्खेत लगायत देशभरका शिवालयमा दर्शनार्थीको कुइसो। यो पर्वका दिन रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास।
कर्णालीको राजधानी प्रेन्द्रनगरमा लागू औषध ओसार पोसार गर्नेको संख्या बढ्दै यो वर्षको सात महिनामा गत वर्षको भन्दा दोब्बर व्यक्ति पक्राउ। कर्णालीका सुकुम्बासीद्वारा राजस्व तथा करमा छुट दिन माग। भूमि ऐन निर्माण गरी भूमिहीन र सुकुम्बासी समस्या समाधान गरिने मन्त्री केसीको भनाई। हौस् त अहिलेको लागि सुन्दावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुन्दावा टेलिभिजन वृन्दनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर सुन्गावा @gmail.com र सुन्गावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुन्गावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुन्गावा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुन्गावा टेलिभिजन हेर्दै गर्नुहोला।